फ्रेन्ड आज म तपाईँहरूलाई बढी केही भन्दिनँ, तपाईँ हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोस् अनि अर्को भिडियो सजिलै हेर्न सक्नुहुन्छ। त्यसो भए आजको टपिकमा जाउँ, 2 + 2 = 5 कसरी प्रुभ गर्ने। त्यसो आउनुहोस्, प्रुभ द्याट 2 + 2 = 5। ठिक छ, त्यसो सल्युसन एनएचएस लेफ्ट ह्यान्ड साइड = 2 + 2 = 4। यहाँ हामी 4 - 9/2 + 9/2 लेख्न सक्छौँ। फेरि हेर्नुहोस् अर्को, यहाँ जसमा 9/2 र 9/2 काट्न सकिन्छ, फेरि 4 आउँछ। हेर्नुहोस्, 4 - 9/2 होल स्क्वायर, यसलाई रुट गर्न सक्छौँ हामी, +9/2 जसमा स्क्वायर रुट काट्न सकिन्छ। यहाँ a - b होल स्क्वायरको फर्ममा आएको छ। हेर्नुहोस्, a - b फर्मको होल स्क्वायरमा आएको छ भने a² - 2a b + 9/2 को होल स्क्वायर हेर्न सकिन्छ। यसलाई रुट गरिदिनुहोस्, प्लस यो 9/2 राख्नुहोस्। फेरि हेर्नुहोस् अर्को, जसलाई हामी लेख्न सक्छौँ 16 - 2 - 2 काटेर 9 = 36 + 9/2 को होल स्क्वायर, यसलाई रुट गर्न सक्छौँ, +9/2। फेरि यहाँ लेख्ने = 60 - 36 गऱ्यो भने -20 + 9/2 को होल स्क्वायर, लाई रुट, +9/2 = यहाँ हामी 25 - 45 राख्न सक्छौँ। यसलाई सल्भ गर्दा -20 आउँछ, +9/2 को होल स्क्वायर, यसलाई फेरि रुट गर्ने, +9/2। यसलाई हामी 5² - 2 - 9/2 + 9/2 को होल स्क्वायर रुट। यो अब a - b को होल स्क्वायरको फर्म आइसकेको छ। हेर्नुहोस्, a² - 2a b + b² र यहाँ +9/2 +9/2 राखिदिनुहोस्। अब a - b को होल स्क्वायरको फर्म आएको छ यो, यसलाई राख्न सक्छौँ हामी 5 - 9/2 को होल स्क्वायर, जसलाई सोल्भ गर्दा यति नै आउँछ। यसलाई रुट छ, रुट राखिदिनुहोस्, +9/2। यहाँ हामी यो स्क्वायर यो रुटलाई काट्न सक्छौँ, 5 - 9/2 + 9/2 = 5 - 9/2 + 9/2। यसलाई काटेर 5 = RHS RHS proved. Okay, thank you for watching.